हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्नेछौँ लेसन सिम्पल इन्ट्रेस्ट। र आज हामी यो च्याप्टरमा के पढ्नेछौँ यसको बारेमा थोरै सर्टमा जानकारी लिउँ है। त्यसपछि च्याप्टर सुरु गरौँला। सो सुरुमा रहेको छ प्रिन्सिपल, त्यसपछि इन्ट्रेस्ट, त्यसपछि टाइम, रेट, एमाउन्ट, बोरोइङ, डिपोजिट, लोन, सम, क्यापिटल, लेन्डिङ, सिम्पल इन्ट्रेस्ट। आज हामीले यो सबै टपिकहरू कभर गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सो नम्बर 1 मा हामी पढ्नेछौँ इन्ट्रेस्ट। अब यो इन्ट्रेस्ट भनेको के हो? इफ यु डिपोजिट मनी इन द ब्याङ्क फर सर्टेन टाइम, द ब्याङ्क विल पे सम एडिसनल मनी टु यु आफ्टर द इन्ड अफ द टाइम, ओर इफ यु बोरो मनी फ्रम द ब्याङ्क यु विल पे सम एडिसनल मनी टु द ब्याङ्क आफ्टर द इन्ड अफ द टाइम। यदि हामीले केही पैसा ब्याङ्कमा राखेछौँ भने ब्याङ्कले हामीलाई टाइम सकेपछि केही पैसा थपेर रिटर्न गर्छ, त्यही नै हो इन्ट्रेस्ट। र यदि हामीले ब्याङ्कबाट बोरो सापट्टि लिएको छौँ भने हामीलाई टाइम सकेपछि केही पैसा थपेर ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। सो त्यो थपेको पैसा नै के हो त? इन्ट्रेस्ट हो। दिस एडिसनल मनी इन आइदर केसेस इज कल्ड द इन्ट्रेस्ट। सो यहाँ हामी इक्जाम्पल लिएर अझ राम्ररी बुझौँ है। फर इक्जाम्पल, अब यहाँ हेर त, मानौँ हामीले आरएस 1000 ब्याङ्कमा राख्यौँ र 1 इयर पछि ब्याङ्कले हामीलाई 1050 रुपियाँ हामीलाई फिर्ता गर्यो भने आरएस 1050 माइनस आरएस 1000 इज इक्वल टु आरएस 50। र यो जुन पैसा हामीले ब्याङ्कमा राखेको थियौँ त्यसमा ब्याङ्कले केही पैसा थपेर हामीलाई रिटर्न गर्यो, त्यो नै के हो त? इन्ट्रेस्ट। 50 रुपियाँ भनेको इन्ट्रेस्ट। र अब 2 नम्बरमा रहेको छ प्रिन्सिपल। द सम डिपोजिटेड इन द ब्याङ्क इज नोन एज द प्रिन्सिपल। जुन पैसा हामीले ब्याङ्कमा डिपोजिट गरेका हुन्छौँ त्यही नै के हो त? प्रिन्सिपल। द सम अफ आरएस 1000 इज द प्रिन्सिपल। यसको मतलब हामीले अघि इक्जाम्पलमा 1000 रुपियाँ ब्याङ्कमा डिपोजिट गरेका थियौँ, यो नै के हो त? प्रिन्सिपल। र अब अर्को नम्बरमा रहेको छ एमाउन्ट। अब यो एमाउन्ट भनेको के हो? द सम इन्क्लुडिङ इन्ट्रेस्ट रिटर्न्ड बाई द ब्याङ्क इज नाउन एज द एमाउन्ट। र प्रिन्सिपलसँगै हामीलाई इन्ट्रेस्ट थपेर जुन ब्याङ्कले रिटर्न गर्छ त्यो नै के हो त? एमाउन्ट। हेयर आरएस 1050 इज द एमाउन्ट। इन अदर वर्ड्स, एमाउन्ट इज द सम अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट। एमाउन्ट ए इक्वल टु पी प्लस आई। सो यहाँ हेर त, 1 इयर पछि हामीलाई ब्याङ्कले कति रुपियाँ रिटर्न गर्यो त? 1050 रुपियाँ हामीलाई ब्याङ्कले रिटर्न गर्यो, यो नै के हो त? एमाउन्ट। एमाउन्ट। र यो एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको एमाउन्ट आउँछ है। र अब अर्को नम्बरमा रहेको छ टाइम। अब यो टाइम भनेको के हो? द ड्युरेसन फर विच द सम अफ मनी इज बोरोड ओर लेन्ट ओर डिपोजिटेड इज कल्ड द टाइम। जुन पैसा केही समयको लागि बोरो सापट्टि लिएको हुन्छ अथवा कसैलाई दिएको हुन्छ अथवा कतै डिपोजिट गरेको हुन्छ ब्याङ्कमा भने त्यो केही समयको लागि तोकेको हुन्छ, त्यही नै के हो त? टाइम हो। हेयर टाइम इज टेकन इन अ इयर। टाइम केमा लिन्छ त? इयरमा लिइन्छ। त यहाँ इक्जाम्पलमा हेर त, यो 1 इयर भनेको के हो त? टाइम हो। यो टाइम टीले डिनोट हुन्छ, प्रिन्सिपल पीले डिनोट हुन्छ, एमाउन्ट एले डिनोट हुन्छ। र अब रहेको छ रेट अफ इन्ट्रेस्ट। अब यो रेट अफ इन्ट्रेस्ट भनेको के हो त? इट इज द एमाउन्ट चार्ज ओभर एन्ड अबभ द प्रिन्सिपल एमाउन्ट बाई द लेन्डर फ्रम द बोरोवर। यो यस्तो एमाउन्ट हो जुन चाहिँ प्रिन्सिपल एमाउन्टमा चार्ज गरेको हुन्छ र त्यो चार्ज चाहिँ पैसा दिने मान्छेले पैसा लिने मान्छेको माथि लगाउँछ। र इन द अदर वर्ड, द कन्स्ट्यान्ट रेट एट विच द इन्ट्रेस्ट इज चार्ज इज कल्ड द रेट अफ इन्ट्रेस्ट। यो रेट चाहिँ कन्स्ट्यान्ट हुन्छ। जस्तै कि लिने मान्छेले 2% को रेटमा लियो तर दिने बेलामा चाहिँ 1% कोले दिन्छु भने हुँदैन। जति पर्सेन्टले लियो भने त्यति पर्सेन्टले चाहिँ फिर्ता गर्नुपर्छ। इट इज एक्सप्रेस्ड इन पर्सेन्ट पर एनम इयर। मनी अर्न बाई आरएस 100 इन अ इयर इज कल्ड द रेट अफ इन्ट्रेस्ट। र यो चाहिँ के हुन्छ भने आरएस 100मा, यसको मतलब 100% मा रिप्रेजेन्ट हुन्छ। एक वर्षमा 100% मा रिप्रेजेन्ट हुन्छ। 100% भनेको 100 रुपियाँमा। सो यहाँ चाहिँ के इम्पोर्टेन्ट फर्मुलाहरू रहेको छ जुन चाहिँ यसको सिम्पल इन्ट्रेस्टको प्रब्लम बनाउन एकदमै जरुरी पर्छ है। सो सम इम्पोर्टेन्ट फर्मुली।
Let P indicate the principal, I indicate the simple interest, T indicates time in years, R indicates the rate of interest, and A indicates the amount. Then interest of RS 100 for 1 year is equal to R. So interest of RS 100 भनेको 100 रुपियाँको 1 वर्षमा R इन्ट्रेस्ट छ भने इन्ट्रेस्ट अफ R1 for 1 year is equal to R by 100. Interest of RSP for 1 year is equal to P into R by 100. Interest of RSP for T year is equal to PTR by 100. यो भनेको P into T into R by 100 हो. स्याम्पलको रूपमा यहाँ चाहिँ सिम्बलहरूले डिनोट गरेको छ, तर यहाँ चाहिँ प्रोब्लमहरूमा भ्यालुहरू दिएको हुन्छ र हामीलाई काउन्ट गर्नुपर्छ, हामीलाई क्याल्कुलेट गर्नुपर्छ. सो 10 नम्बर 1 मा रहेको छ I इक्वल टु P into T into R by 100. यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो. यो थाहा राख्यो अरू यतिकै फर्मुलाबाटै निकाल्न सकिन्छ, तर यो चाहिँ नबिर्सिनु पर्ने. सो अब एमा अब प्रिन्सिपल आई भनेको इन्ट्रेस्ट अथवा सिम्पल इन्ट्रेस्टलाई एसआईले पनि डिनोट गरिन्छ अथवा आईले पनि डिनोट गरिन्छ. र यो पी भनेको प्रिन्सिपल, टी भनेको टाइम, आर भनेको रेट अफ इन्ट्रेस्ट अथवा रेट, र यो 100 ले डिभाइड गर्ने. सो यहाँ इन्ट्रेस्ट निकाल्यो. अब चाहिँ प्रिन्सिपल निकाल्दाखेरि आई इन्टु 100 बाई टी इन्टु आर. यो कसरी आयो भने यसको क्याल्कुलेसन गर्दाखेरि यतिको आउँछ, यसको क्रस मल्टिप्लिकेसन गर्दाखेरि यति आउँछ. र अर्को फर्मुला रहेको छ टी इज इक्वल टु आई इन्टु 100 बाई पिआर. रेट आर इज इक्वल टु इन्ट्रेस्ट इन्टु 100 बाई प्रिन्सिपल इन्टु टाइम. ए एमाउन्ट इज इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट. पी प्रिन्सिपल भनेको एमाउन्ट माइनस इन्ट्रेस्ट. आई इन्ट्रेस्ट भनेको एमाउन्ट माइनस प्रिन्सिपल. अब यो प्रिन्सिपलको अर्को फर्मुला, यो फर्मुला यस्तो कन्डिसनमा लाग्छ जहाँ चाहिँ एमाउन्ट दिएको हुन्छ, इन्ट्रेस्ट दिएको हुँदैन. सो 100 इन्टु एमाउन्ट बाई 100 प्लस टाइम इन्टु आर. आर भनेको रेट अफ इन्ट्रेस्ट. र अब चाहिँ एमाउन्ट पत्ता लगाउँदा प्रिन्सिपल इन्टु 100 प्लस टाइम इन्टु रेट अफ इन्ट्रेस्ट बाई 100. र यहाँ चाहिँ अब एउटा इक्जाम्पल है. सो फाइन्ड द सिम्पल इन्ट्रेस्ट अन आरएस 5000 फर 2 years एट द रेट 10% पर एनम. सो सुरुमा अब यो क्वेसनमा के दिएको छ यो चाहिँ पहिला लेख्नु पर्ने, अनि त्यसपछि चाहिँ हामी सोल्युसन गर्छौँ. सो हेयर प्रिन्सिपल P इज इक्वल टु आरएस 5000 टाइम T इज इक्वल टु 2 years. यो के हुन्छ त इयरमा दिएको हुन्छ. इयरमा दिएको हुँदैन भने हामी यसलाई इयरमा लग्छौँ, र यो टाइम के हुन्छ त जहिले पनि इयरमा हुन्छ. यदि इयरमा नभएर मन्थमा छ भने मन्थलाई हामी 12 ले डिभाइड गरेर यसलाई इयरमा परिवर्तन गरेर त्यसपछि चाहिँ क्याल्कुलेट गर्छौँ. र अर्को के दिएको छ भने रेट अफ इन्ट्रेस्ट. आर इज इक्वल टु 10% पर एनम. पर एनम भनेको प्रत्येक वर्षमा 1 वर्षमा 10% ब्याज. र हामीलाई क्याल्कुलेट गर्नुपर्ने के त सिम्पल इन्ट्रेस्ट. सो यहाँ सिम्पल इन्ट्रेस्ट केले यस आईले डिनोट हुन्छ अथवा आईले पनि डिनोट गर्न सकिन्छ. यो इक्वल टु वाट. सो हामीलाई थाहा छ वी नो सिम्पल इन्ट्रेस्ट यस आई इज इक्वल टु पी इन्टु टी इन्टु आर बाई 100. यो चाहिँ सिम्पल फर्मुला हो. सो हामी अब यहाँ चाहिँ सबैको भ्यालु पुट गरिदिन्छौँ. प्रिन्सिपल भनेको 5000 दिएको छ, टाइम चाहिँ 2 years को लागि, र रेट चाहिँ 10% पर एनम दिएको छ. अब बाई 100. अब यसलाई क्याल्कुलेट गर्दाखेरि 50 इन्टु 20 आउँछ है, र फाइनल हाम्रो 1000 आउँछ एन्सर. सो अब यसलाई हामी ल्याङ्ग्वेजमा लेखौँ. देयरफोर द रिक्वायर्ड सिम्पल इन्ट्रेस्ट इज आरएस 1000. यो नै भयो क्या त एन्सर. आजको भिडियोमा हामीले यो सबै टपिक कभर गऱ्यौँ, र यस्तै 8 क्लासको अरू लेसनको भिडियोहरू पनि आउनेछ. सो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु होला. फेरि भिडियोलाई अर्को भिडियोमा तबसम्मको लागि बाई बाई.